राष्ट्रसभामा रिक्त हुने मध्ये उन्नाइस पदका लागि सोमबार मनोनयन दर्ता हुँदै माघ एघार गते हुने निर्वाचनका लागि नेकपा एमालेद्वारा उम्मेद्वारहरूको नाम तय महासचिव शंकर पोखरेलले दिएको जानकारी अनुसार एमालेद्वारा उन्नाइसवटै पदका लागि उम्मेद्वार तय गरिएको उल्लेख सत्ता गठबन्धनले पनि टुङ्गायो उन्नाइस सीटमा क्लस्टरको भागबण्डा जसमा कांग्रेसलाई दस माओवादीलाई छ एकीकृत समाजवादीलाई दुई र जनता समाजवादीलाई एक सीट छुट्यायो आजै नेकपा माओवादी केन्द्रले छजना उम्मेद्वारहरूको नाम तय गर्दा काग्रेस र नेकपा एस पनि उम्मेद्वार चयनका लागि छलफलमा सक्रिय राप्रपाले पनि अघि सार्यो नौजना उम्मेद्वारहरूको नामावली युगाण्डा भ्रमणको तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनवरी सत्रदेखि बीचसम्म युगाण्डाको कामपालमा हुन लागेको असंलग्न राष्ट्रहरूको उन्नाइसौं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री त्यसतर्फ जाने तयारी युगाण्डा प्रस्थान गर्ने गरी छलफल भइरहे पनि एकिन मिति भन्ने तय भई नसकेको बालुवाटा स्रोतको भनाई सबै टुङ्गो लागेपछि परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी दिने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यको भनाई नेपाल वायुसेवा निगमका कर्मचारीको पक्षमा सर्वोच्च अदालतले दियो अन्तरिम आदेश सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासद्वारा सो आदेश जारी नेपाल वायुसेवा निगमको नाममा एयर होस्टेसहरूलाई सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेकै आधारमा सेवा सुविधामा फरक पर्ने गरी कुनै पनि कदम चाल्न नपाउने गरी अन्तरिम आदेश जारी माघ एघार गते बिहिबारका दिन हुने राष्ट्रसभा सदस्य निर्वाचनका लागि स्वीकृत निर्वाचन कार्यक्रम अनुसार आज सातवटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा अन्तिम मतदाता नामावली प्रकाशित प्रकाशित नामावली अनुसार कोशी प्रदेशमा कुल मतदाता संख्या तीन सर र कुल मतभार दस पैतिस मध्य प्रदेशमा कुल मतदाता संख्या तीन सय चौरातर हुँदा कुल मतभार दस हजार सात सय रहेको जानकारी यसै गरी बागमती प्रदेशमा कुल मतदाता संख्या तीन सय सडचालिस र कुल दस हजार तीन सय तेत्तीस यसैगरी गण्डकी प्रदेशमा कुल मतदाता संख्या दुई सय तीस र कुल मतभार छ हजार चार सय दस तथा लुम्बिनी प्रदेशमा कुल मतदाता संख्या तीन सय पाँच र कुल मतभार संख्या सात हजार सात सय त्रिपन्न रहेको आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाई यसैगरी कर्णाली प्रदेशमा कुल मतदाता संख्या एक र कुल मतदार पाँच हजार अडचालिस र सुदूरपश्चिम प्रदेशमा कुल मतदाता संख्या दुई सय अठाइस र कुल मतभार संख्या छ हजार एक सय रहेको बालकुमारीमा सुरक्षाकर्मीको दमनबाट दुई युवकको मृत्यु भएको घटना जाँचबुझ गर्न गठित आयोगद्वारा कामको थालनी पुस पुसबीसबाट जाँचबुझ शुरू गरिएको आयोगका सदस्य एवं सहसचिव नारायण प्रसाद भट्टराईद्वारा जानकारी संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई हटाउनुपर्ने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तको प्रस्ताव संवैधानिक परिषदको मुद्दालाई निष्पक्ष ढंगले सम्पादन गर्नलाई पनि प्रधान न्यायाधीशलाई संवैधानिक परिषदलाई विदा गर्न आवश्यक तर्क प्रधान न्यायाधीश पटक पटक विवादास्पद बन्न पुगेकाले पनि संवैधानिक परिषदलाई उनलाई सामेल गर्ने कुरा उपयुक्त नहुने जिकिर प्रतिनिधि सभाका उपसभामुखलाई पनि सो परिषदबाट हटाउन उपयुक्त हुने सुझाव विगतमा दलीय प्रतिनिधित्वका लागि सो परिषदमा उपसभामुख राखेको भए पनि संसदीय अभ्यासले अब त्यसको आवश्यकता नदेखिएको सांसद पन्तको भनाई नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा सरकारले गरेको भारतीय राजदूतावासले सिधै बिस करोड रुपियाँ पैसा खर्च गर्न पाउने सहमतिको विरोध आइतबार काठमाडौँमा राष्ट्रिय अपाङ्गता सङ्गठन नेपालद्वारा आयोजित सेतो छडी वितरण कार्यक्रमलाई सम्बोधन गर्दै कुनै पनि देशले बजेट अन्तर्गत नभई सिधा जनतामा वितरण गर्ने कुरा आफ्ना मान्छे बनाउने षड्यन्त्रपूर्ण योजना भएको जिकिर सरकारले गरेको सो सहमति र सम्झौताको विपक्षमा नेकपा एमाले रहेको र यो सहमति राष्ट्रहित विपरीत रहेको दावी सले वितरण गर्ने कुरा खेदजनक रहेकाले नेकपा एमाले स्वीकार गर्न नसक्ने अख्तियार दुरूपयोग अनुसन्धान आयोग लगायत संवैधानिक आयोगका प्रमुखहरूको नियुक्ति चुनावबाट गर्नुपर्ने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको फनाई प्रधानमन्त्री र विपक्षी दलका नेताका भागबण्डामा संवैधानिक निकायका प्रमुखहरू नियुक्त हुन गरेको बताउँदै त्यसलाई रोक्न चुनावी प्रक्रियाबाट पठाउनुपर्ने उल्लेख सांसद सुवालले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि दुई हजार छैसठीलाई संशोधन गर्न बनेको विधेयकले संविधान संशोधनको माग गरेको भनाई संवैधानिक परिषदमा सर्वसहमति नभए बहुमतले निर्णय गर्ने भन्ने कुरा रहेको र सर्वसहमति शब्द संविधानले नचिन्ने उल्लेख संवैधानिक परिषद भागवण्डा परिषदमा रूपान्तरण भएको नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको फनाई आइतबार प्रतिनिधिसभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै संवैधानिक निकायमा सक्षम व्यक्ति नपुग्दा जनतामा निराशा बढ़िरहेको उल्लेख संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि विज्ञ टोलीले रोस्टर बनाउनुपर्ने र त्यो रोस्टरबाट उपयुक्त व्यक्तिलाई संवैधानिक परिषदले स्वसहमतिले पारित गर्नुपर्ने जिकिर मुलुकका राष्ट्रपति कार्यकारी भूमिकामा देखिएको राष्ट्र स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामेछानेको टिप्पणी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भएर गएको विधेयक संविधान विपरीत रोकेको दृष्टान्त पेश गर्दै संविधानले सेरोमोनियल भने पनि राष्ट्रपति कार्यकारी भूमिकामा देखिएको उल्लेख राष्ट्रपतिलाई संवैधानिक व्यवस्था विपरीत कार्यकारी भूमिकामा आउन नदिने खालको प्रावधान संविधानमा नै व्यवस्था गर्नुपर्ने भनाई भना परिषदको बैठकमा परिषदका सदस्यहरू रूपमा उपस्थित हुने प्रावधानको व्यवस्था गर्न सरकारलाई सरकारप्से <गए> परिसूचकमा छब्बीस दशमलव तीन छ अङ्कको गिरावट आज नेप्से परिसूचक एक दशमलव दुई आठ प्रतिशतले खटेर दुई हजार बाइस दशमलव नौ दुईको बिन्दुमा कायम तीन सय चार कम्पनीको एक करोड बान्न लाख अठसठी हजार तिन सय उना सेयर अन्ठानब्बे हजार छ सय बत्तीस पटक खरिद बिक्री हुँदा रू पाँच अर्ब चौबिस करोड़ चौध लाख आठ हजार तीन सय उनासी बराबरको कारोबार